सङ्घर्षरत एउटा यात्राको निम्ति जुटेका छौँ, हामी हिँडेका छौँ, हामी एउटा यात्री हो गन्तव्य। किनभने सपना सपना भनेको एउटा जिउँदो मान्छेले देख्ने हो, मुर्दाले सपना देख्दैन। त्यही कारण जिउँदो आजको श्रमदान अभियान 2100 हप्तामा प्रवेश गरेको छ। हुन्छ, यसरी लम्बत्त तरिकाले पनि लाइन बस्छ। वेलकम ब्याक टु माई च्यानल राई साजन ब्लग। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल राई साजन ब्लगमा। अनि आज चाहिँ यो धरान विष्णु चोक टोल विकास समितिद्वारा चाहिँ आयोजना यो पारी चाहिँ यो श्रमदान अभियान आज 2100 हप्तामा प्रवेश गरेको छ। अनि आज चाहिँ म फेरि आज 2100 हप्तामा श्रमदानमा आएको छु र सानो भिडियो युट्युबमा को लागि बनाऊ भनेर चाहिँ म यहाँ उपस्थित भएको छु। मित्रहरू, कस्तो लाग्छ? यता चाहिँ श्रमदान हुँदैछ ढुङ्गा निकाल्ने खोलाबाट। अब खासै छैन मान्छे, त्यही पनि अब मान्छे नभए पनि चाहिँ म यता हाम्रो श्रमदाताज्यूहरू टोल सुधार समितिको अध्यक्ष लगायत त्यो सदस्यज्यूहरू चाहिँ यहाँ मजाले ढुङ्गाहरू निकाल्नु हुँदैछ। हाम्रो अध्यक्षज्यूले पनि ढुङ्गा पुरै तान्नु धेरैको अवस्था छ। मित्रहरू, यो सर्दी खोला अब अहिले बगेर यत्रो पानी आउन थालिसकेको छ। आज असारको 8 गते, आज 2100 हप्ता होइन दाजु, 2100 हप्तामा आज ल यसरी चाहिँ ल आजको 2100 हप्ताको श्रमदान कार्यक्रममा खासै मान्छे उपस्थित छैन। यहाँ यति छौँ अनि यहाँ पर यो पाल मुनि हुनुहुन्छ कस्पनाजना। अनि आजको श्रमदान चाहिँ यसरी भइरहेको छ। असारको महिना छ, खोलामा यसरी पानी बग्न थालेको छ। मित्रहरू, देख्न सक्नुहुने छ सङ्घर्षरत एउटा यात्राको निम्ति जुटेका छौँ, हामी हिँडेका छौँ, हामी एउटा यात्री हो गन्तव्यसम्म पक्का पुग्नुपर्ने छ हामीलाई। हामी जस्तो सुकै परिस्थिति आइपरे पनि होइन, त्यस्ता बाढी झरी ठुल्ठुला आँधी हुरी जे सुकाए पनि हामी पछि हट्नेवाला छैनौँ होइन, हामी डटेर लाग्नेछौँ, यो कार्य पूर्ण गरेरै छाड्नेछौँ भन्ने खालको हामीले चाहिँ एउटा मनोबल उत्साहका साथ हामी लागि परेका छौँ। यसका निम्ति हामी सबैजना जुट्नुपर्छ, एक्ले गरेर मात्रै हुँदैन, केवल मामा अरुण कटोल मात्रै उभिएर पनि हुँदैन, उहाँले बोलेर मात्रै हुँदैन, उहाँले मात्रै एउटा ढुङ्गा उठाएर हुँदैन, हामी सबैजनाको चाहिँ साथ सहयोग मिल्यो भने नहुने नसक्ने कार्य पनि सम्भव छ। मैले एउटा उदाहरण इन्डियामा होइन, उसको श्रीमती हो कि के हुँदाखेरि उसले एउटा पाहाडै तोड्यो क्या, एउटा पाहाडै तोड्यो, एकजना चिङ्गो एउटा मान्छेले पाहाडै तोडेर पिच रोड बनायो, उसले रोडै बनायो उसले, भनेपछि असम्भव केही नहुने रहेछ। बस के त भन्दाखेरि मन मिल्न जरुरी रहेछ, मेजोरिटी हुन जरुरी रहेछ भन्ने हो मेरो कुरा। अब मेरो कुरालाई म धेरै लम्ब्याउन चाहिँ मैले होइन, म यतिमै सीमित गर्न चाहेँ। अनि म हाम्रो मामा अरुण कटवाल मामालाई पनि केही 2-4 शब्द राखिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। र कृपया सम्पूर्णमा के अनुरोध गर्न चाहेँ भने, यहाँ हामीले भाषणबाजी गर्न खोजे होइनौँ, एकचोटि चाहिँ कृपया सबैजनाले ल एक चाहिँ प्लिज ल यहाँ अब आजको यो हाम्रो श्रमदाताहरू जति उपस्थित छौँ तपाईँलाई धन्यवाद दिँदै, अब केही कुरा राख्नु भन्नुभएको हुनाले म केही कुरा राख्न गइरहेछु। अब यो हामी यहाँ जुटिरहेको छौँ, जुट्दाखेरि या तपाईँहरूको जुन साथ र सहयोग हामीले पाएको छौँ, हामी समिति त हामी 13 समिति छौँ, समितिले एउटा सपना देख्यो, त्यो सपनालाई साकार पार्ने चाहिँ तपाईँहरूको हातमा छ। र तपाईँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, अहिलेसम्म यहाँ हामीले यो ट्याङ्की
चाहिँ अब निर्माण गरिन्जेलसम्म साथ दिइराख्नु भएको छ 26 जना रहेछ। र पछि हाम्रो सपना भनेको तपाईँहरूलाई अब अगाडि नै भन्नुपर्छ, किनभने सपना भनेको एउटा जिउँदो मान्छेले देख्ने हो, मुर्दाले सपना देख्दैन। त्यही कारण जिउँदो मान्छेले सपना देख्दाखेरि त्यो सपनालाई साकार पार्नको लागि चाहिँ उसले सक्दो भर प्रयास गर्छ। त्यो प्रयासमा चाहिँ हामी छौँ, त्यसमा तपाईँहरूको सहयोग हामीलाई आइरहेको छ, त्यसमा तपाईँहरूलाई अब धन्यवाद दिन चाहन्छु। यहाँ असम्भव भनेको कुरो केही छैन। यहाँ कतिले हामीलाई तपाईँ हामी यहाँ जुट्दै गर्दाखेरि कतिले असम्भव देखेको थियो, यति एउटा सिँढी यसो माटोले बनाएर जान्छ, अरू केही अब गरे यो मात्रै हो यो भन्ने खालको कुराहरू पनि आइरहेको थियो। तर त्यो कसरी हामीले सम्भव गऱ्यौँ, हामीले कहाँ कसँग कन्ट्र्याक्ट गऱ्यौँ, यो तपाईँहरूलाई जानकारी छँदैछ। हामीले सबै कुरा छर्लङ्ग राखेको छौँ, हामीलाई बाहिरबाट कता कताबाट कसरी कसरी बजेटहरू आएछ, पैसाहरू आएको छ, 2,000, 5,000, 4,000, 10,000 कसरी आएको छ भन्ने कुरो तपाईँहरूले हेरिराख्नु भएको छ। त्यही पैसाले हामीहरूले चाहिँ यहाँसम्म आयौँ र अझै पनि आउने ठाउँहरू जारी छ, आशा छ। धेरै ठाउँहरू हामीले अब यो नयाँ बजेटमा पनि हामीले स्थानीय सरकारहरूबाट पनि माग गरेका छौँ। र असम्भव भन्ने कुरा केही छैन, तपाईँहरूले हामीलाई सहयोग मात्रै दिनुभयो भने कहाँ कहाँ गएर के गर्नुपर्छ, यहाँ पुल लाउनुसम्म हामीले चाहिँ यहाँनिर सोचेका छौँ। त्यो पुलहरू लाउँदाखेरि यो गाउँको एउटा गहना पुल हो, कति सुन्दर हुन्छ होला, यहाँ आफै परिकल्पना गर्नुहोस्, एकछिन सपना देख्नुहोस्। हामीले त सपना देखिसकेको छौँ। अब यहाँनिर एउटा मलामी खाजा घर बन्दाखेरि कस्तो हुन्छ, मलामी खाजा घरको वरिपरि फुलबारीहरू परबाट हेर्दा पनि यहाँनिर आएर बसौँ बसौँ लाग्दो खालको ठाउँ हामी यहाँ बनाउँछौँ भन्ने हामीलाई लागेको छ। त्यसैले तपाईँहरूको सहयोग हामीलाई अत्यन्तै अन्तिमसम्म चाहिएको छ र यसरी नै हामीलाई सहयोग गरिरहनुहोस् होइन। तपाईँहरूले अब नभ्याउँदा आफ्नै कुरो हो, अब 8 दिनमा तपाईँको 7 दिन आफ्नो तपाईँहरूले काम गरेर पनि आठौँ दिनमा पुरै दिन परेन, 2-3 घन्टा तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भने हामीले त्यो हाम्रो जुन एउटा सपना छ, परिकल्पना हामीले गरेका छौँ, त्यो हाम्रो साकार हुन्छ भन्ने हामीलाई लागेछ। र अर्को कुरो के भने, महिलाहरूमा चाहिँ हामीहरूले पुरुष जातिहरूले के गर्छ भने महिलाहरूले केही उसकोमा छैन, उनीहरूले केही भन्न सक्दैन, केही ज्ञान दिन सक्दैन भन्ने जुन छ, त्यसो होइन। यो एउटा तपाईँलाई म एउटा सानो एउटा भएको घटना, म एउटा दार्जिलिङको भएको घटना म सुनाउन चाहन्छु महिलाहरूको तर्फबाट। बुढो इन्जिनियर, अब त्यो सिलगढीदेखि तपाईँको दार्जिलिङ जानको लागि रेलको लिक खन्दै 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 रेलको लिक बिछाउँदै जाने क्रममा गिद्धे भन्ने पहरामा, जहाँ गिद्धले चाहिँ मात्रै गुँड लाउँथ्यो, त्यहाँ गिद्ध मात्रै जान सक्ने, त्यस्तो पहरामा पुगेपछि त्यो पहरादेखि उतापट्टि जाने ठाउँ पनि छैन र फेरि यतापट्टि चाहिँ आउने छ, उतापट्टि जाने ठाउँ छैन, उता नगइकन दार्जिलिङ पुग्न सक्दैन। त्यस्तो अवस्थामा दिनभरि काम गरेर चाहिँ त्यो इन्जिनियर घरमा आएर थपक्क बसेको बेलामा बुढियाले चिया ल्याएर, उसको श्रीमतीले चिया ल्याएर दिएर सोध्छ उसलाई, तपाईँ आज किन निराश भएर बसिराख्नु भएको छ भन्दाखेरि श्रीमतीले सोध्छ र भोलि श्रीमानले भन्छ कि होइन केही भएन त्यस्तो त, तर आज म गिद्धेको पहाडमा जाँदा जाँदा त्यहाँनिर काम गर्दै गर्ने जाने बेलामा त्यहाँ पुगिसकेपछि न उता जाने ठाउँ छ, कसरी म अब यो काम सफल पार्ने त भन्ने कुरामा मलाई अलिकति चिन्ता भएर बसेको भनेर भनेपछि श्रीमतीले यति नाति कुरामा तपाईँ चिन्ता लिनुहुन्छ, तपाईँ चिया खानुहोस् त, म तपाईँलाई सबै कुराहरू अहिले म बताउँछु भनिसकेपछि के चाहिँ बताउला त भनेर उसले चिया खाइसकेपछि श्रीमतीले भन्छ, एक कदम अगाडि जानुहोस्, एक कदम पछाडि आउनुहोस्, भइहाल्यो नि। भनेपछि त्यो गिद्धेमा तपाईँहरू दार्जिलिङ जानुभएको छ होला, गिद्धे पहरामा गइसकेपछि पारिपट्टि जानको लागि रेल अगाडि जान्छ र तपाईँको फेरि एक कदम पछाडि आउँछ, पछाडि छक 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 गर्दै पछाडि आउँछ, उसले पर गएर माथिल्लो स्टेप लान्छ, त्यहाँबाट फेरि माथिल्लो स्टेपबाट एकताल अगाडि जान्छ र अनि फेरि अर्को पछाडि आउँछ, दुई खेप पछाडि अगाडि गरेपछि ऊ टुप्पामा पुग्छ र अर्को पहाडमा जान्छ। त्यही कारण महिलाहरूमा यति शक्ति छ, यति सबै ज्ञान छ, त्यो ज्ञान चाहिँ तपाईँहरू दिदीबहिनीहरूबाट पनि हामीहरू मात्रै सबै जान्ने भनेर नभन्नुहोला, तपाईँहरू भएको ज्ञान पनि हामीलाई दिनुहोला, होइन यसरी गर्दाखेरि हुन्थ्यो कि, यसो गर्दाखेरि हुन्थ्यो कि भन्ने कुरो
तपाईँहरूबाट पनि हामीलाई त्यो ज्ञानको सहयोग आओस् भन्दै मेरो कुरालाई यहीँ अन्त्य गर्छु, पछि फेरि पनि कुरा राखौँला। ल, आजको श्रमदान अभियान 2100 हप्तामा प्रवेश गरेको छ। हुन्छ, यसरी लम्बद्ध तरिकाले यहाँ पनि लाइन बस्ने तयारी छ। पित्रहरू खोलाहरू लाइन हाम्रो होइन, हाम्रो अगाडि जे समस्या आइपर्छ हामी त्यसको निम्ति पक्का जोग्छौँ होइन। यो भन्दै जाँदाखेरि अब यहीँ पारिपट्टि यो भित्तामा हाम्रो 3-4 वर्ष भयो होला यो बान उठाएर गेमिङ मानेको भत्किसकेको छ, यसको लागि फेरि जुट्ने बेला आएको छ। हामी यसरी नै जुट्नेछौँ त्यसको लागि पनि होइन म। अनि यस्ता कुराहरू समाजमा आउने हरेक समस्या विकृति विसङ्गतिको निम्ति चाहिँ हामी लड्नेछौँ बिस्तारै होइन। अब यसले गर्दाखेरि हाम्रो चाहिँ यिनीहरूको खालि काम चाहिँ यो मात्रै हो त, खालि प्रणाल निको यो मात्रै हो त भन्ने कुरा होला, कतिलाई प्रश्न आउला, तर कृपया यो मात्रै होइन, हाम्रो काम अन्य धेरै छ हामीले गर्नुपर्ने होइन। हामी गर्नेछौँ, बिस्तारै गर्नेछौँ, एक दिन अवश्य पुग्नेछौँ, हामी ठाउँमा पुग्नेछौँ भन्ने हाम्रो विचार हो त। शरमदान शरमदान यिनीहरूको कामै यो मात्रै हो त, अरू चाहिँ केही कामै हुँदैन त यिनीहरूले गर्ने भनिन्छ होला, तर हामी बिस्तारै सबै गर्नेछौँ। समाज परिवर्तनको निम्ति होस्, समाज सुधारको निम्ति होस् होइन, समाज विकासको निम्ति होस्, हामीले डटेर लडिरहेका छौँ। चाहे त्यो ड्रेनमा त्यो स्ल्याब हाल्ने कुरादेखि लिएर होस्, चाहे त्यो पोलको कुरा त्यो बाटोको निम्ति होस्, हामी लडिपरेकै छौँ होइन, लागिपरेका छौँ। तर सानो मुख ठुलो ऊ के भन्छ नि एउटा उदाहरण छ होइन, बसेर बोलो मान्छेले वरिपरिको उसले सुन्दैन, उठेर बोलो हावाले सुन्दैन भने जस्तै भएको छ है। हाम्रो कुरो सुन्दै सुन्दैन के हो, अब राजनीतिक पावर नभएकोले गर्दा हो कि के हो कनि होइन। तथापि हामी चाहिँ एकदम लडि नै रहेका छौँ, हाम्रो चोक हाम्रो ठाउँ हाम्रो यति